समर आयो अब हल्का फुल रोप्नको लागि चाहिँ यहाँनिर तम तयारी हुँदैछ माटो के गरेको छ न यसमा चाहिँ यो चाहिँ अलिकति माटो के अरे फुकुलो बनाउनको लागि होइन जति धेरै एकदम कमलो माटो भयो अनि उति धेरै चाहिँ के भन्छ साथ हेर्न पाउँछ क्या तिनी सिजर त्यो चाहिँ let me go get the scissor no oh wow यो चाहिँ लाइट सिक यो चाहिँ एकदम राम्रो हुन्छ यसले चाहिँ अर्ग्यानिक रहेछ नि त तर त्यहाँ अलरेडी सेतो सेतो देखिरहेको त त्यो लास्ट इयरको हो त्यहाँ अलरेडी सेतो सेतो देखेको थियो माटोमा ऊ यसले चाहिँ एकदम राम्रो गर्छ क्या माटोलाई खुकुलो बनाउँछ क्या यिनीहरूले चाहिँ हुन चाहिँ यो चाहिँ नर्मल्ली अर्किडमा युज गर्छ होइन तर यसले चाहिँ अझ राम्रो गर्छ क्या माछा के अरे माछा भन्नु आएको छ यो फुलहरूलाई चाहिँ सास फेर्न सजिलो हुन्छ क्या जराबाट एकदम सास फेर्नुपर्छ नि त फुलहरूलाई होइन जति एकदम राम्रो भयो एकदम खुकुलो माटो उति धेरै मजाले आउँछ क्या म चाहिँ नर्मल्ली यो पनि हाल्ने गर्छु क्या फुलहरूमा चाहिँ र यो खास चाहिँ के हो भन्दाखेरि यो हाम्रो नेपालतिर चाहिँ त्यो दाउराको चोक्टा हुन्छ नि त्यही टाइपको त्यही हो यो त्यो पनि त्यो त अर्किडमा यस्तै हुन्छ नि अलिक थोरै भयो त हुन चाहिँ तर अब अहिलेको लागि चाहिँ मैले राम्रोसँग अर्डर चाहिँ गराएको छ तर यो नर्मल्ली मम्स प्लान्टको लागि चाहिँ बनाएको मैले मम्स प्लान्ट होइन बा हो यो चाहिँ मम्स प्लान्टको लागि मात्रै गर्न लागेको खासरी यो बाहिरको लागि हो खासै चाहिँ होइन तर नर्मल यो तल चाहिँ खाली छ तल चाहिँ म हल्का ढुङ्गा हाल्छ यो तल हाल्छ यसले चाहिँ पानी यो गर्नुको लागि हुन्छ That's it? That's it. हाम्रो माटो चाहिँ रेडी भयो अब हामीले चाहिँ अब यसको लागि यो चाहिँ नर्मली नेपालमा चाहिँ गोदावरी तर यहाँ चाहिँ के भन्छ अरे यसलाई खै मम्स त्यो सानो सानो खालको मम्स प्लान्ट छुट्टै हुन्छ अब फुल यसको लागि हामी फुल चाहिँ लिन कहिले जान्छौँ अब मेबी भोलि होला कसकोतिर गएर हेर्नुपर्छ कसको होम डिपो ल्याएर रोप्नको लागि अब गमला चाहिँ रेडी भयो हामी अझै कति धेरै गमला त बाँकी छ तर यो माटो चाहिँ डिफ्रेन्ट छ कि फेरि यो चाहिँ साह्रो छ क्या यो चाहिँ हुँदैन क्या यसले त्यही भएर मर्छ क्या यसलाई चाहिँ यो सबै लास्ट इयरको माटो हो त्यो माटो चाहिँ हामीले अब यहाँ हालिदियौँ अब यसको नयाँ माटो ल्याउनुपर्छ यो फुलहरूको लागि चाहिँ यसमा चाहिँ बाबा त्यो के भन्छ कोको पिट पाउडर छ नि त्यो हालिदिने हो क्या यसमा हुन्छ अनि कुन फुल रोप्ने त आई मिन विल सी जुन रोप्दा नि हुन्छ उदो यता पखालेर त भित्र राख्दा पनि भइहाल्छ नि यसलाई त हुँदैन राइट अब हामी बाँकी चाहिँ फुलहरू ल्याएर रोपेपछि अपडेट गर्छौँ है त बाई